15 Secrets Successful People Know About Time Management पुस्तकले समयलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नका लागि अन्तर्दृष्टि र रणनीतिहरू प्रदान गर्दछ। यसले प्राथमिकताको महत्त्वलाई जोड दिन्छ। पुस्तकले स्पष्ट लक्ष्य र समयसीमा सेट गर्नुको महत्त्वलाई पनि हाइलाइट गर्दछ। विशिष्ट उद्देश्यहरू परिभाषित गरेर र समयसीमा तोकेर हामी हाम्रो उत्पादकता बढाउन सक्छौँ। सफल व्यक्तिहरूले उच्च प्रभावको कार्यहरूमा ध्यान केन्द्रित गर्नुको महत्त्व बुझ्दछन् जुन तिनीहरूको लक्ष्यसँग मिल्दोजुल्दो हुन्छ र सबैभन्दा मूल्य ल्याउँछ। अर्को महत्त्वपूर्ण पाठ भनेको होइन भन्ने शक्ति हो। सफल व्यक्तिहरूले आफ्नो समयको रक्षा गर्ने महत्त्वलाई बुझ्छन् र गैर आवश्यक कार्यहरू र आफ्नो प्राथमिकताहरूसँग मिल्दोजुल्दो नहुने कार्यहरूमा ओभर कमिटिङ गर्नबाट जोगिन्छन्। तिनीहरू बुझ्छन् कि होइन भन्नुले उनीहरूको आफ्नो समय र शक्ति वास्तवमै बचाउँछ। यसबाहेक पुस्तकले प्रभावकारी योजना र संगठनको महत्त्वलाई जोड दिन्छ। कार्यहरू प्रबन्ध गर्न प्रणालीको विकास, समय तालिका र उत्पादकता उपकरणहरूको प्रयोगहरूले महत्त्वपूर्ण रूपमा दक्षता बढाउँछ र अनावश्यक गतिविधिहरूमा बर्बाद हुने समयलाई कम गर्न सक्छ। अन्तमा पुस्तकले प्राथमिकता, लक्ष्य निर्धारण, प्रतिनिधिमण्डल नाइ नभन्नु र प्रभावकारी योजनामा बहुमूल्य अन्तर्दृष्टि प्रदान गर्दछ। यी पाठहरू अपनाएर व्यक्तिहरूले आफ्नो समय व्यवस्थापनको कौशललाई अनुकूल गर्न र उनीहरूको समग्र प्रोडक्टिभिटी र सफलता बढाउन सक्छन्।